OSR Digital, entertaining the nation. नेपाल टेलिभिजन का लागि कि इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति सकी गनि बिगार छ मुस्कानले जीवन सिंगार छ नाचौँ न बजाई मादल मनको हटाई बादल नाचौँ न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिएपछि त सकि गनि सकिएपछि त सकि गनि सकिएपछि त सकि गनि सकिएपछि त सकि गनि तिमीलाई गाह्रो हुन्छ म कुदाउँछु अलिकति ढिला भयो सर मैले त तिमीलाई ढिला आयो भने केही छैन तिम्रो आउने समय त ठिकै छ तर यो हाँडीघोप्टे चाहिँ ढिला भयो तिमीलाई चाहिँ नो प्रब्लम के गरी माझेको यो भाडा यस्तो रिपोर्टेड होटेलमा प्लेट झुठै बनाउने भोलि गेस्टले कम्प्लेन गर्यो भने के हुन्छ होइन त मुन्नी त्यो त हो सर आइन्दा त्यस्तो हेलचेक रेचेक गर्ने होइन जा तिम्रो चाहिँ पर्फर्मेन्स राम्रो छ जिन्दगीमा प्रगति गर्ने हो भने अलिक माथिल्लो पोस्टको मान्छेसँग हिमचिम बढाउनु पर्छ के त्यस्ता भाँडा मान्नेको सङ्गत गरेर हुन्छ मैले चाहेँ भने तिमीलाई एसिस्टेन्ट म्यानेजर बनाइदिन सक्छु मलाई तिम्रो यति धेरै माया लाग्छ नि
यो सबै मैले तिम्रै लागि गरेको। I love you, मुन्नी। तेरो बाउको होटल हो यो? दुई घन्टामा तिनटा थाल माझेर ड्युटी टाइममा मोबाइलमा झुन्डेर बस्छस्? आइन्दा अब यस्तो भेट्यो भने नि तँलाई सिधै घर पठाइदिन्छु। जा छुट्टी जा, भाडा भइसक्यो। जति सम्झाए पनि नमान्ने। कस्तो हुन्छ मलाई निन्दो चाहिँ। तिमी किन काँपेकी? डर लाग्यो कि क्या मसँग? होइन, अलिअलि जाडो भएर। थ्याङ्क यू। थ्याङ्क यू मलाई होइन, उहाँलाई भन्नुहोस्। चिसोले हातको टक्क खाएर झर्लै जस्तो भयो। तातो पानीले भाँडा मान्न पाए पनि हुने नि। के भनिस् रे, तँलाई यहाँ चिसो भयो? ल ठिक छ, त्यसो भए हाम्रो एउटा ब्रान्च हुम्लामा छ, तँलाई त्यहाँ भाँडा मान्न पठाइदिन्छु, अनि न्यानो हुन्छ। भयो, त्यहाँ पठाउनु पर्दैन, यही ठिक छ, पानी खासै चिसो छैन। चियाको भाँडा त म माझिहाल्छु नि। सबै ठिक छ सर, यो बोलेको चाहिँ एकदमै कमजोर छ, न राम्रो भाडा मान्छ न टाइममा आउँछ। बरु एक्सिलेन्ट चाहिँ मुन्नी छ, उनलाई एसिस्टेन्ट म्यानेजर बनाए पनि हुन्छ सर। जानी होइन, आऊ बस। बलु तिमी साइकल लिएर जाऊ है, मलाई त म्यानेजर साहबले छोडिदिने। अरे बाचुन्जेलसम्म पनि
मरे कई हाल हो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले थप्पड हान्दा मेरो मुटु दुखेको थियो त्यसले तिमीलाई दुर्व्यवहार गर्दा मेरो मन रोएको थियो मेरो प्रेमी माथिका हरेक अन्यायहरूको हिसाब किताब गरेको थिएँ मैले र त्यो सबको बदला लिन आज म यो नाटक गरेको आई लभ यु बलु भाँडा माझे ठाउँमा तातो पानीको व्यवस्था गर्ने सकी गर्ने रश्मिता भन न बाबा भोलि हामी फिल्म हेर्न जाउँ न है फिल्म हुन्छ अनि सुन्नु न बाबा टिकट म काट्छु हजुरले पपकर्न खुवाउनु पर्छ ल पपकर्न हुन्छ पपकर्न भने चाहिँ के रहेछ फेरि यो काका यो पपकर्न भनेको के हो थाहा छ तिमीलाई पप पप भनेको चाहिँ आधुनिक लोकगीत जस्तै हो कर्न भनेको चाहिँ कनेर गाउने जस्तै म हुँ पार कृति मलाई बाँच्न दे यो चाहिँ पपकर्न विधा अन्तर्गत पर्छ त्यस्तो होइन के काका खाने पपकर्न भन्यो क्या ठिक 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 खाने पपकर्न नेपालमा पाइएला रे यो कसले भित्र्याउन सक्ला र खोइ पपकर्न आइकन गाह्रो छ कक्रोच खाने कुरामा यो पपकर्न भनेको चाहिँ के रहेछ थाहा छ तँलाई पपकर्न हो किन भोलि मेरो उनीसँग फिल्म हेर्न जाने कुरो छ पपकर्न खुवाउने जिम्मा चाहिँ मलाई पर्या छ त्यही भएर ए तैँले पपकर्न खुवाउने नेपालमा यो पपकर्न भन्ने खानेकुरा पाउन गाह्रो छ भाइ सितिमिती पाउँदै पाउँदै कसरी खुवाउलास् खोइ पपकर्न भनेकै थाहा भएन सितिमिती जहाँ पाए त्यहाँ नपाइने रहेछ यो खानेकुरा अब भोलि फिल्म हेर्न पो जाने कि नजाने खै बाबा भन्नुहोस् सुन न रश्मिता
भोलि म अलि बिजी हुने भए फिल्म हेर्न नजाउँ जस्तो लाग्यो। बाबा पनि जसरी मिलाउनु न के, झन् कति बाना बनाएर मिलाइसके घरमा पनि। अरू कुरा केही पनि थाहा छैन मलाई, जसरी जानुपर्छ फिल्म हेर्नलाई। अनि सुन्नु बाबा, टिकट मैले काट्ने, पपकर्न तपाईँ ल्याउने, बिर्सिनु भएको त छैन नि? छैन, कहाँ बिर्सिनु, पपकर्न मैले खुवाउने हो। हुन्छ। ए भाइ, तपाईँलाई पपकर्न भनेको के हो थाहा छ? लौ, पपकर्न भनेको यही हो नि, यी मकै। गरिबले खाँदा मकै, धनीले खाँदा पपकर्न। कसरी तेरो भैँचोमा घाम लाग्यो आज? काका भोकाएर आउँछ भनेर मकै पो भुटिराखेका छस् त। आफू त अब भोलिदेखि एउटा गतिम्लो काममा लागिने भइहाल्छ। ल ल छिटो बोट। काकालाई मकै मात्रै के खान दिनु भनेर चिया पनि उमाल्न लागिस् होइन त? खुब पकाउँछ चिया, मकै खान मन लागे आफै भुटेर खाऊ। भोलि मेरो विशेष काम छ, त्यही कामको लागि यो मकै भुटेको। होइन, तयारी त व्यापकै थालिस् त तैँले। पोइन्टमा आइरन साइरन पनि गर्न थालिस्, मेजरै पड्काउन लाइस् कि के हो? मैले भनिसके त भोलि मेरो विशेष काम छ भनेर। ल ल ल गरिखा। हजुर। ल पैसा, दुइटा टिकट काटिहाल्नु त, अनि पपकर्नको जिम्मा चाहिँ तपाईँको नि। हुन्छ। यी पपकर्न मैले त घरबाटै भुटेर ल्याएको। खै दुइटा टिकट दिनु त। ए जानु पो होस्, तेरा हात नि पक। आया, के गरेको? आया मरे, आया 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 मरे, आया आया मरे। आथा, के भयो बाबा, किन कराएको? टिकट मागेको, अम्लामा डडपिनले च्यापिदिएर झन्डै अम्ला बाँच दिएन। कुन चाहिँ फटाएर छ यो? ओइ बुढा, मेरो बाबाको हातमा किन डटपिनले च्यापिस? ए, यो नागो तिम्रो बाबा पो हो, यसलाई त आज मैले जानेको छु। के भन्नु बाबा, त्यो फटाले काका तिमी हो? मै हो, तेरो विशेष काम। किन यो मकै भुटिस्, किन यो पोइन्टमा आइरन लाइस् भनेको छ? यो पछाङ्रीसँग फिल्म हेर्न आउन रहेछ होइन? तेरो त आज म आया, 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 आ
जयन्ती डामुले त लप्पो पल्टाएछ है। यो माया प्रेम भन्ने कुरो त कामै छैन। चन्द्रमुखीको हात होइन यो। होइन को हो के गरेको टिकट दिनु भनेको भएन। पहिला माया दिउ न, टिकट त छँदै छ नि होइन। अनि मैले त यो टिकट काउन्टरमा जागिर पाएँ नि। म यो टिकट काउन्टरमा हुँदा हुँदै तिमीले जाबो एउटा टिकट काट्नु पर्छ त। मलाई त दुईटा टिकट चाहिन्छ। किन नि दुईटा? यो कुरो कसैलाई नभन्नु नि फेरि। उहाँ पनि हुनुहुन्छ नि त। उहाँ को? साला त्यसको भएको ठाडोलाई के भयो? सस्तो बेसाले पखाला चल्छ यस्तै आयो परदेशी कान्छा। मलाई त यसैले भड्काउँछ है क्या? खुब नाच्छन् जोडी जमाएर छौँ गर। यो बिचको मान्छे हो, यस्तै त हुन्छन् बिचमा घुसेर कुरो लगाएर। कहाँबाट छिरिस? अर्को काउन्टर थिएन, अर्को काउन्टरबाट काटे नि टिकट। ऊ त छन् ठुलो बोका। जयन्तीको पछाडिपट्टिको पोइन्टको टुक्रै यहीँ छुटेछ त। कसले होला यो सिटमा चुइकम टाँसेको? सिनेमा हलभित्र अङ्गालो मारेर विकृति फैलाउने तँलाई त आज म पक्लक्कै हानेर मारिदिन्छु। अस्पताल लैजाऊ। के हालत बनाएको बाजे? झन् मेहनत गर्छु, इमान्दार भएर काम गर्छु भन्नुभएकोले तपाईँलाई मेरो सिनेमा हलमा जागिर दिएँ। उल्टै फिल्म हेर्न आउने दर्शकलाई पिट्ने? अब तपाईँलाई मैले जाने छु। के जाने छस् तैँले? हड्ड गरे मलाई तेरो यो सिनेमा हलको जागिरबाट निकालिदिने होला। मेरो माया भन्दा ठुलो तेरो जागिर होइन। तेरो जागिर भन्दा नि बरु मेरो माया जोगाउँछु नि। म आफै निस्किन्छु। चन्द्रमुखी हिँड जाऊ। फेरि पनि लिएर गयो आब्रेले। माइला साउ
उपचार भन्दा पनि मैले उता विचार गर्नुपर्ने भो चन्द्रमुखी। के हुलिया बनाएर हिँडेको यो तिमीहरूको जस्तो हो र हाम्रो लभ? तिमीहरूको त माया मात्रै साटा साट, हाम्रो त लुगै साटा साट। नगर्नु माया गरिसकेपछि यसै गरी गर्ने हो, केही सिक मबाट। कालु पोइन्टमा टालो हाल्नु छ, जाउँ हिँड। सुन्यौ सिर्जना, नगर्नु माया गरेपछि लुगा साटा साट गर्नुपर्ने रहेछ कि हामी पनि लुगा साटा साट गर्ने हो? हजुर पनि। सकिगो नि एका बिहानै कोइली र काकको जोडी कता होला? ड्युटीमा हजुर बुवा, होटलमा म चाहिँ म्यानेजर, उहाँ चाहिँ मसालसीमा। अनुहार अनुसारकै काम पाएछ यो जाम्नुले त मसालसीमा। मैले पनि फिल्म हलमा टिकट काट्ने जागिर पाएको थिएँ, मलाई त त्यो तलबै चित्त बुझेन, छोडिदिएँ मैले त। बरु तिमी त होटेलको म्यानेजर रहेछौ, यसो सानोतिनो काम भए पनि मलाई जागिरमा लगाइदेऊ न, यो गरिबको उद्धार हुन्छ नानी। तपाईँलाई होटलमा भनेपछि ल हजुरबा, मैले जागिर लगाइदिने भए हो र। हजुर बुवा, तपाईँलाई यो वेटरको ड्रेसमा त साह्रै सुहाउँदो रहेछ, उता रेस्टुरेन्टमा गेस्टहरू हुनुहुन्छ, गएर अर्डर लिनुहोस् हस् हस्। के खाने के हेरेर मात्रै चित्त बुझाउने, कस्तो भोक लागिरहेछ। खुवाउने नि, किन नखुवाउनु? तिङ्गल भनेको दुईबाट तिन भन्यो क्या, उत्पादन। हजुरबा भर्खर त लभ पर्दैछ, कताबाट हुनु त्यस्तो? त मान्छे नै सोलो मौसम ट्याम लाग्छ तँलाई। अनि अर्डर के? सुन्नु न, वाइफाई छ? वाफी वाफी छ, कति प्लेट गरौँ? ए हजुरबा, वाइफाई भनेको मोबाइलमा जोडेर चलाउने कुरा हो, कहाँ कति प्लेट भनिरह। ए वाफी वाफी, म अहिले काउन्टरमा गएर सोधिदिउँला। अनि अर्डर चाहिँ के हो भनौँ न? मलाई चाहिँ एक प्लेट चिकन चाउमिन। तँलाई? मलाई चाहिँ एक प्लेट बफ मोमो। तिमी वेटर भनेको सुन्दै मलाई हाँस उठिरहेछ, पढे लेखेको केही पनि छैन, त्यहाँ के टिपिरहेछ भन त। ए नाटी लिसन लिसन, केही पनि नजाने जस्तो पो गर्छ त्यसले त्यहाँ मलाई। यहाँ आऊ त तिमीहरू, एक यो
प्लेटको चित्र यो कुखुरो भइहाल्यो है यो केरमेल गरेको चाउमिन एक प्लेट चिकन चाउमिन अब अर्को है यो एक भइहाल्यो यो प्लेट यो टाउको चाहिँ भैँसीको टाउको बफ यो डल्ला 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 चाहिँ मोमो एक प्लेट बफ मोमो के मिस्टेक छ टल्ला अनि हजुरबा तपाईँलाई कसैले चिकन टिक्का अर्डर गर्यो भने चाहिँ कसरी टिप्नुहुन्छ नि अर्डर चिकन टिक्का बनाउँछु म ल तिमीहरू फेरि आउँछ यहाँ चिकन टिक्का होइन कुखुरो भयो कुखुरो भन्यो चिकन अब यसको निधारमा रातो टिका लगाइदिएपछि चिकन टिक्का भएन त्यसलाई ल है अजल आयो अजल बाजे ल यो अर्डर रुम नम्बर 403 लगिदिइहाल्नुहोस् त वास्तवमा यो होटेलले दिने भनेको चाहिँ 8 मात्रै हो एउटा त त्यहाँ बढी नै आएछ त हावा कुरा गर्ने एक प्लेटमा 10 मोमो हुन्छ तल फोन गर म तरिका पर्दैन पर्दैन जाबो एक दुई डल्ला मोमोको लागि तल फोन गरिरहनु पर्छ हजुरले म ल्याइदिइहाल्छु नि होइन ल्याइदिन्छु आमामामा जुस पनि कति खल्लो पानी बोरो के गरे आयो अन्न खेर फाल्नु हुँदैन त्यो पनि पिठोको जल्लो भित्र मासु कोचेको अहिलेलाई यति बुझ मासु वास्ता पिउसाहरूलाई रोजगारीमा राख्छन् के मेरी मुन्नीले पनि ल हजुर
तातो मोमो खाइहालौँ त सेलौँ त फेरि झन्डी हात पोलेको नि। आमा मैले मोमो पखालेर ल्याएको थिएँ त थप्पड चाहिँ किन फेरि? म भेज मान्छेलाई चिकन मोमो खुवाउने? राम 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 बर्बादै भइहालेछ नि होइन? अब तपाईँलाई के गर्दैछु म? सरी सर, तपाईँ टेन्सन नलिनुहोस्, हामी त्यो वेटरलाई कारवाही गर्छौँ। पाणीजी तपाईँ यहाँ आउनुहोस्। म किन आउनु त्यहाँ? म त्यहाँ आउनुभन्दा अगाडि नै तिमीले यो होटेलबाट निकाल्छौ भन्ने कुरो मैले थाहा पाइसकेँ। त्यही भएर तिमीले निकाल्नुभन्दा अगाडि नै म आफै यो तिमीहरूको होटेल सुटेल छोडेर जाँदैछु। फाइदैन यस्ता होटेलको जागिर सागिर। अब त सिधै जिएम पर्काउने हो होइन? फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन चेलीलाई हो नि, जीवन बाँचुन चेलीलाई हो नि। सकिएपछि त शक्ति गोनि, सकिएपछि त शक्ति गोनि, सकिएपछि त शक्ति गोनि, सकिएपछि त शक्ति गोनि।